हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को लागि भनेर स्पेसल्ली एसई प्रिपरेसन क्लासेस चाहिँ सञ्चालन गरिरहेको छौँ र एसई प्रिपरेसन क्लासेसमा चाहिँ हामी म्याथमेटिक्स सब्जेक्टको कम्पलसरी म्याथमेटिक्सको चाहिँ तपाईँहरूको लागि भनेर पास्ट क्वेसनहरू सल्भ गर्दै थियौँ र पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सिरिजमा चाहिँ 2074 को WDR को क्वेसनहरू सल्भ गरेको थिएँ र WDR मा चाहिँ हामीले ग्रुप ए सकाइसकेका छौँ योभन्दा अगाडिको सिरिजमा। त्यसै गरी ग्रुप बी पनि सकाइसकेको छौँ भने आज हामी चाहिँ ग्रुप सी सल्भ गर्छौँ है त। हामी ग्रुप सी सल्भ गर्नेछौँ। त्यति मैले क्वेसन पनि ल्याइसकेको छु, तपाईँहरू रेडी भएर बस्नु होला। चाहिने मटेरियलहरू कम्पास, क्याल्कुलेटर, प्रोटेक्टर, स्केलहरू सबै लिएर बस्नु होला अनि हामी क्वेसन सुरु गर्छौँ है त। ल यो छ हाम्रो क्वेसनलाई एकचोटि फेरि मजाले पढौँ। हेर्नुहोस् है, यहाँनिर के भनिएको छ एकचोटि हेरौँ। इन एन इलेक्सन अफ ए म्युनिसिपालिटी, एउटा म्युनिसिपालिटीको चाहिँ इलेक्सन रहेछ है। इलेक्सन, टु क्यान्डिडेट्स एक्स र वाई है स्टुड फर द पोस्ट अफ मेयर बन्नको लागि उठेका रहेछन् दुईजना। अनि टोटल भोटर भनेको कतिजना रहेछन्? 3500 जना भोटर है, टोटल भोटर यतिजनाले भोट हाल्ने। अनि के भन्दैछ? भोटर वेयर सपोज टु कास्ट भोट फर सिङ्गल क्यान्डिडेट। यो कुरा पछि काम लाग्छ है, यो कुरा नोट गर्नु है। एकजनालाई मात्रै भोट हाल्न पाउने रे एकजना मान्छेले। अनि यहाँनिर के भन्दैछ? 18,000 पिपल कास्ट भोट फर एक्स। अनि अर्को के भनिरहेको छ? 14,000 पिपल कास्ट भोट फर वाई भनेर भनेको छ है। एन्ड यो 2,000 जनाले चाहिँ दुइटैलाई भोट गरेको रहेछ नि, दुइटैको लागि। अब हामीलाई यो कुरालाई चाहिँ एउटा कुरा भनेको छ भेन डायग्राममा देखाऊ भनेको छ। हामी पहिला भेन डायग्राममै देखाउँ, तर त्योभन्दा पनि अगाडि चाहिँ हामीले ब्याकग्राउन्ड इन्फर्मेसन दिनुपर्ने हुन्छ। दिएका कुराहरूलाई लेखौँ पहिला। त्योभन्दा नि पहिला चाहिँ हाम्रो सेटलाई डिफाइन गरौँ है। लेट the voters for X and Y denotes voters for Y भनेर मैले दुईटा कुराहरूलाई चाहिँ लेखिदिएँ। अब सेट डिफाइन भइसकेको छ। हामीले यो कुरालाई अब भेन डायग्राममा देखाउँ है त। भेन डायग्राममा देखाउनु पर्दाखेरि त्यही हो, हामीले पहिला गरे जस्तै हो कुरा, केही गाह्रो छैन। यो भयो। दुईटा सेटको लागि दुईटा सर्कलहरू बनाइने गरिन्छ। यो भयो। अनि हाम्रो के छ? एक्स र वाई छ है। यो भनेको एक्स, यो भनेको वाई। अब यो भनेको चाहिँ युनिभर्सल सेट हुन्छ है। टोटल नम्बर अफ भोटर्स भनेको चाहिँ यो युले डिफाइन गर्छ। हामीले कुनै पनि खालको यो भेन डायग्राम चाहिँ बनाउनु पर्ने छ भने सबैभन्दा भित्रदेखि बिचदेखि बाहिरतिर निस्किँदै आउने है। सबैभन्दा भित्र भनेको कुन पोर्सन भयो? यो भाग भयो। यो भाग भनेको के डिफाइन गर्छ? यो भागले के डिफाइन गर्छ? इन्टरसेक्सन। एक्सलाई पनि दिने, वाईलाई पनि दिने, दुवैलाई दिने लाई चाहिँ हामीले इन्टरसेक्सन भनेर भनिन्छ। यो भयो। र यो भनेको हामीलाई कति दिएको छ त? दुइटैलाई भोट गर्ने 2000 दिइएको छ भने पछाडि यो भनेको हाम्रो कति हुने रहेछ त? 2000 है। यहाँनिर 2000 लेख्नु पर्यो। अब आउँछ कुरा, अब एक्सको गर्दा नि हुन्छ, वाईको गर्दा नि हुन्छ। मैले चाहिँ एक्सको गर्छु है त। अब एक्सको बारेमा कुरा गर्नुपर्दा एक्सलाई भोट दिने कतिजना छन् त? 18,000। हेर्नुहोस् है, खासमा कुरा के हो भने यो पुरै सर्कल जुन छ, यति पुरै सर्कल, ठुलो सर्कल, यो सबै भनेको 18,000 हो खासमा। तर 18,000 मा यतापट्टिको भाग जुन छ, यो भागमा कति कभर भइसकेको छ? 2000 कभर भइसकेको छ भने पछाडि त यहाँ त कति हुनु पर्यो? 18,000 मा 2000 त उतै गइसक्यो।
बाँकी रह्यो कति 16,000 भनेपछि यहाँ 16,000 लेख्नु पर्यो है। यो भयो। त्यसै गरी अब यता वाइतिर आउँ। वाइतिर आउनु पर्दा कति छ त हाम्रो वाइको टोटल भोटर्स 14,000 छ है। अब 14,000मा यहाँनिर के हुँदैछ भन्दा यो पुरै भनेको खासमा 14,000 हो, यो सर्कलभित्र पर्ने सबै भनेको। तर 14,000मा पनि के भएको छ त 14,000मा पनि यति यो बिचको पोर्सन जुन छ यो पोर्सनले केलाई कभर गरेको छ त 2,000लाई कभर गरेको छ भने पछाडि यो भन्दा यतापट्टि बाँकी रहेको कति रह्यो त कति 14,000मा 2,000 घट्यो भन्नुको अर्थ कति हो 12,000 हो। अभियसली 12,000 लेखिदिने यो भयो है। अब हेर्नुहोस् है यो जुन हाम्रो सर्कल छ यो दुईटा सर्कलहरूमा के कभर भएको छ त भोट दिने मान्छेहरू जति सबै यो भित्र परिसके भनेपछि योभन्दा बाहिर पर्नेहरू भनेको कस्तो खालको मान्छेहरू भए भोट नदिने खालको मान्छेहरू भए। ल यो भित्र भएको चाहिँ के हो खासमा यो प्लस योले चाहिँ भोट दिएको हो। यसले दुईटालाई दियो मैले माने एक्स लाइन दियो वाइ लाइन दियो तर दिन त दियो नि यसले दियो नि यो 2,000 जनाले भोट त दिए नि त होइन। अनि यसले एक्सलाई मात्रै यसले वाइलाई मात्रै। अब भोटै नदिने कसरी निकाल्ने भन्दाखेरि हाम्रो टोटलमा 35,000 जना हो। 35,000मा भोट दिनेहरू चाहिँ 16,000ले चाहिँ कतिलाई केलाई भोट दियो एक्सलाई, 2,000ले सबैलाई दुईटैलाई, 12,000ले वाइलाई भनेपछि हामीसँग के कति बाँकी रहने भयो त भोट नदिने कति हुने भयो त 35मा 16 16मा 2 2 2 4 14 5,000 चाहिँ 5,000ले चाहिँ के गरेको रहेछन् त भोट नहालेको रहेछन् है त। यो कुरा थाहा भयो। यसरी हामीले भेन डायग्राममा देखाउन सकिन्छ। अब हामी जाउँ के को लागि भन्दाखेरि अब हामी क्वेसन नम्बर बी को लागि जाउँ आई मिन आई को लागि है। के भन्दैछ त यहाँ त क्वेसन नम्बर आईले हाउ मेनी पिपल डिन्ट कास्ट भोट फाइन्ड इट। हामीले अब यो भर्खरै यहीँनिर पत्ता लगाइसकेको छौँ। यो कुरा कसरी पत्ता लगाएको थियौँ त्यही कुराको आधारमा चाहिँ त्यसरी नै चाहिँ हामीले सल्भ गरिन्छ है त। सुरुमा हामीलाई क्वेसनले के भनेको छ युनिभर्सल सेट अथवा टोटल नम्बर अफ पिपल भनेको कति छ भोटर्स भनेको कति छ 35,000 अनि नम्बर अफ एक्सलाई भोट हाल्ने कतिजना छन् अनि वाइलाई भोट हाल्ने कतिजना छन् वाइलाई भोट हाल्ने 14,000 अनि दुवैलाई भोट हाल्ने कतिजना छन् त दुवैलाई भोट हाल्ने 2,000। यस्तो हो भनेदेखि हामीलाई सोधेको के हो भोट नहाल्ने भनेको के हो यो सेतोवाला भन्दा बाहिरको भनेको थियो नि। जबकि यो सेतोवाला लाइन जुन छ यसले केलाई कभर गर्थ्यो एक्स युनियन वाइ भनेको चाहिँ यो सेतोवाला भाग चाहिँ हुन्थ्यो भने एक्स युनियन वाइ भन्दा बाहिरको चिज के हुने भयो त्यसको कम्प्लिमेन्ट हुने भयो अभियसली। त्यसपछि हामीलाई त्यसको कम्प्लिमेन्ट पत्ता लगाऊ भनेको रहेछ है। त्यो निकाल्नको लागि हामीले के गर्छौँ त त्यो निकाल्नको लागि चाहिँ हामीले फर्मुला लगाउने हो केही गाह्रो छैन। इजिकल्स टु के हुने भयो एन अफ यु माइनस एन अफ एक्स युनियन वाइ हो। अब हेर्नुहोस् है एन अफ यु भनेको 35,000 क्वेसनले दिएको छ। अब यो निकाल्नको लागि फर्मुला फेरि राखिदिनुहोस् एन अफ एक्स माइनस एन अफ वाइ कति आउने भयो त 35,000 माइनस एन अफ एक्स भने कति छ 18,000 माइनस 14,000 यहाँनिर पहिला यस्तो थियो मैले यो ब्र्याकेट खोल्नु पर्यो भने यो प्लस हुन्छ यो माइनस हुन्छ है त ब्र्याकेट खोल्दाखेरि। अब यसको क्याल्कुलेसन गर्नुहोस् आउने त यही 5,000 हो 5,000
डाइरेक्ट लेख्न पनि पाइयो है। ल 5000 भयो। अब हाम्रो अर्को कुरा हाउ मेनी भोट्स वेयर भ्यालिड भनेको छ, त्यो हेरौँ है त। हाउ मेनी भोट्स वेयर भ्यालिड भन्नुको अर्थ, अब मैले अघि भन्थेँ नि यो कुरा याद गर्नु सकेपछि चाहिन्छ भनेर। भोटर्स वेयर सपोज टु कास्ट द भोट फर अ सिङ्गल क्यान्डिडेट। एकजनालाई भोट हालेको मात्रै मान्ने हुनेछ, दुईजनालाई भोट हाल्यो भने मानिँदैन, र भोट हालेन भने पनि मानिँदैन भनेको होइन। भने पछाडि पहिलो कुरा त यो बाहिरको भाग जुन छ, यो बाहिरको भाग त काउन्ट नै हुने भएन। किन काउन्ट हुने भएन? किनकि यिनीहरूले त भोट नै हालेको छैन। अब भोटै हाल्ने मध्येमा पनि सबै भ्यालिड त हुँदैन। किन भ्यालिड भएन सबै? किनकि यहाँनिर यो 2000 जनाले चाहिँ के गरिदिए, दुईटालाई भोट हालिदिए, जबकि दुईटालाई भोट हाल्न पाइँदैन। त्यसो भइसके पछाडि हाम्रो यो टोटल जुन छ, यो टोटल अमाउन्ट, टोटल यो युनियनवाला सेट, यो टोटलमा चाहिँ हामीले यो बिचको भाग जुन छ, बिचको दुइटै कलर भएको भाग, त्यो भागलाई घटाउन सकियो भने के हुन्छ त? त्यो भागलाई घटाउन सकियो भने हामीलाई भन्नुको अर्थ बिचको भाग हटाउने भनेको उयो भाग हटाइदिएँ भने, मैले यति भाग हटाइदिएँ भने के आउने भयो त? एकजनालाई भोट हालेको मान्छेहरूको मात्रै नम्बर आउने भयो होइन। यतिलाई हटाइदिएँ भने एकजनालाई भोट हालेको मान्छेहरूको नम्बर मात्रै आउने भयो। त्यसरी हामीलाई के थाहा हुन्छ त? भ्यालिड नम्बर अफ भोट्स थाहा हुन्छ हो। त्यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ है त। भनेपछि के गर्ने? युनियनमा इन्टरसेक्सन घटाइदिने। ल के लेख्ने? टोटल नम्बर अफ इज इक्वल्स टु एन अफ एक्स युनियन वाइ माइनस एन अफ एक्स इन्टरसेक्सन वाइ। यो भनेको एक्स युनियन वाइ भनेको छ नि यहाँनिर। एक्स युनियन वाइको लागि मैले के गरेको थिएँ? फर्मुला फेरि लेख्नु पर्दैन है। यो फर्मुलाबाट यतापट्टिको मात्रै हेर्ने। अघि ब्र्याकेटमा राखेको थिएँ नि मैले, ब्र्याकेटमा राख्दाखेरि भएको चिज नै हो। यसको लागि त्यस्तो केही गर्नु पर्दैन, 3500 आउँछ। होइन भने यहाँनिर कन्फ्युजन भएको छ भने फेरि फर्मुला यहीँनिर एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ। जस्तै यहीँनिर फेरि पनि के लेख्ने? 18,000 प्लस 14,000 माइनस 2,000 लेख्ने। अनि माइनस यहाँनिर इन्टरसेक्सन वाइ भनेको माइनस 2,000 लेख्ने। यो भनेको कति आउने भयो त? कति? 28,000 आउँछ है। र यो नै हाम्रो एन्सर हो। ल क्वेसन सल्भ भइसकेको छ। लास्टमा ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। देयरफोर didn't cast their vote and total valid votes were 28,000 votes only। यति भनिसके पछाडि सकियो है त। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको तपाईँको 11 पछाडि 12 आउँछ। हेरौँ 12ले के भन्दैछ। 12 नम्बरमा है। 12 नम्बरमा चाहिँ अर्थमेटिकको क्वेसन सोधिएको हुन्छ। म क्वेसन लेख्छु है त। After allowing 15% discount on the MP of a camera, 16% VAT was levied and sold it भनेको छ if the difference between SP with VAT and SP after discount is rupees 1275, find the MP of camera।
केही पनि गाह्रो छैन, सजिलोसँग क्वेसन सल्भ गर्न सकिन्छ। पहिला सुरुमा यसको कुराहरू हेरौँ के भनेको छ भनेर। जस्तै हाम्रो एउटा क्यामेरा रहेछ, एउटा क्यामेरा चाहिँ हाम्रो बेच्न राखिएको रहेछ है। अब यो क्यामेरामा चाहिँ मार्क प्राइस तोकिएको रहेछ। मार्क प्राइस कति तोकिएको छ थाहा छैन भने पछाडि हामीले एमपी भनेर लेख्छौँ। अब कोही मान्छे आउँछ किन्न खोज्छ, किन्न खोज्दाखेरि उसले बार्गेन गर्न खोज्दैछ, म होइन अलिकति घटाइदिन्न यताउता भन्ने कुरा गर्दै रहेछ। अनि व्यापारीले चाहिँ ल ठिकै छ अब घटाइदिन्छु त नि भनेर के भनेछ 15% डिस्काउन्ट दिएछ। के को 15% डिस्काउन्ट दिएछ? एमपी को 15% भनेको -15% अफ एमपी गरिदिएछ। यस पछाडि उसको के आयो? सेलिङ प्राइस आयो। अब बेच्ने भाउ आयो, तर यत्तिकै बेच्न त मिलेन, कर त उसले तिर्नै पर्यो। कर फेरि जोड्छ उसले, भनेको कर कति लगाएको छ हामीलाई? 15% कर जोडेको छ है। 15% नै हो नि। फेरि यसमा 15% चाहिँ उसले कर जोड्न लगाएको छ है। कर जोड्ने भनिसके पछाडि के भयो? उसले 15% भ्याट जोड्छ। है 15% भ्याट के को जोड्छ? 15% भनेको एसपी को 15% भनेको प्लस 15% अफ एसपी जोड्छ। अनि कति आउँछ? आउँछ उसको एसपी, फाइनल एसपी। अब एकचोटि क्वेसन हेरौँ है। क्वेसनले के भनेको छ? 15% वाला कुरा भयो, यो पनि भयो। सोल्ड डिफरेन्स बिट्विन एसपी विथ भ्याट। एसपी विथ भ्याट भनेको कुन हो? एसपी विथ भ्याट भनेको यो हो। एसपी विथ भ्याट र अर्को के भनेको छ? एसपी आफ्टर डिस्काउन्ट इज यति भनेको छ। एसपी आफ्टर डिस्काउन्ट भनेको कुन हो? एसपी आफ्टर डिस्काउन्ट। एसपी आफ्टर डिस्काउन्ट इङ्ग्लिस बुझ्नु पर्यो है। डिस्काउन्ट भन्दा पछाडिको एसपी। डिस्काउन्ट कहाँनिर छ? यो डिस्काउन्ट हो। डिस्काउन्ट भन्दा पछाडिको एसपी भनेको डिस्काउन्ट भन्दा पछाडि यो छ, यो एसपी। अब क्वेसनले भनेको चाहिँ के हो भन्दा यो एसपी र यो एसपी को डिफरेन्स कति छ अरे? 1275। 1275 चाहिँ डिफरेन्स छ अरे। भने अब हामीले यहाँ फेरि फिगरमा यो चिज सिनारियो हेर्दा के देखियो त? यिनीहरू बिचको डिफरेन्स भनेको त यो 15% अफ एसपी हो, जुन चाहिँ हाम्रो के थियो? भ्याट थियो। भनेपछि यिनीहरू बिचको डिफरेन्स भनेको सिनारियो हेर्दा भ्याट भयो र क्वेसनले भन्छ यति हो भनेर। हामीले के बुझ्न सकियो? भ्याट अमाउन्ट भनेको नै यति रहेछ भनेर बुझ्न सकिन्छ है। अब हामी सल्भ गर्छौँ है त। मैले के भने भन्दाखेरि हियर वी नो, हामीलाई के थाहा छ त? एसपी विथआउट भ्याट भनेको के हुन्छ? भ्याट भनेको एमपी माइनस डिस्काउन्ट हुन्छ। जब कि एमपी त थाहा छैन। डिस्काउन्ट भनेको चाहिँ कति भनेको थिएँ मैले? 15% अफ एमपी भनेको 15% अफ एमपी। केही पनि नसोचिकन 15% लाई 0.15 लेख्ने। अनि अफ एमपी भनेको हुनाले अफ भनेको टाइम्स एमपीलाई एमपी नै लेखेँ है। यो भनेको तपाईँहरूले गर्न सक्नुहुन्छ, सिधै 0.85 एमपी लेख्नुहोस्। यदि बुझ्नु हुँदैन भने यो एमपी र यो एमपीलाई कमन लिएर हेर्नुहोस् त के हुन्छ? 1 - 0.15 हुन्छ। यो भनेको कति हुने भयो? एमपी इन्टु 0.85 आउँछ है त। यो भयो। अब हामी जाउँ एसपी विथ भ्याट भनिसके पछाडि क्वेसनले के भनेको छ त?
क्वेसनले भनेको कुरा चाहिँ डिफरेन्स बिट्विन यो चिज र डिफरेन्स बिट्विन यो चिज हेर्दाखेरि कति भनेको छ 1275 भनेको छ भने पछाडि एकोर्डिङ टु क्वेसन क्वेसन हेर्दाखेरि हामीले के थाहा पाइयो भन्नुहुन्छ भने डिफरेन्स बिट्विन एसपी आफ्टर डिस्काउन्ट हैन डिफरेन्स बिट्विन नलेख्ने डिस्काउन्ट भनिसके पछाडि त्यो हैन त्यसै नै लेखौँ ल डिस्काउन्ट एन्ड हाम्रो अर्को के हो एसपी विथ भ्याट इजिकल्स टु 1275 भनेको छ है 1275 भनेको छ यसलाई मैले के पनि लेख्न पाएँ त अर हाम्रो यो भनेको त मैले के हो भनेको थिएँ भ्याट भनेको थिएँ त्यो दुईटा बिचको डिफरेन्स भनेको भ्याट हुन्छ भनेर भनेको थिइनँ भने पछाडि के लेख्ने अर भ्याट इज इक्वल्स टु 1275 अर भ्याट भनेको कति हो भ्याट भनेको कति हो 15% अफ एसपी हैन के लेख्ने 15% अफ एसपी विथआउट भ्याट चाहिँ लेख्ने है विथआउट भ्याट यो भनेको 1275 हुन्छ अरे अर 15% भनेको 0.15 टाइम्स एसपी विथआउट भ्याट भनेको कति हो यहाँनिर निकालेको होइन त हामीले यो होइन भनेपछि 0.85 एमपी आउने रहेछ है त एमपी इज इक्वल्स टु 1275 अब मल्टिप्लाई गरिदिनुहोस् त यतिलाई कति आउने रहेछ 0.15 इन्टु 0.1275 is equals to 12 MP is equals to 1275 और यो भागलाई डिभाइड गर्न तल पठाइयो भने MP भनेको 1275 बाई 0.1275 आउँछ यो भनेको कति आउने भयो त 10,000 आउने भयो है 10,000 लेख्ने क्वेसन सकियो है त ल यो क्वेसन पनि सल्भ भइसकेको छ अब हामी नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनतिर जानु पर्दाखेरि हाम्रो नेक्स्ट क्वेसन रहेको छ 13 नम्बरको जुन चाहिँ न्यूमेरिकल खालको मेन्सुरेसनको क्वेसन छ है 13% भर्बल मेन्सुरेसन द sides of triangular field are in the ratio of 4:5:6 if its perimeter is 1500 meter what is the area of that field त्यसको एरिया चाहिँ कति हुन्छ भनेर भन्दैछ फाइन्ड इट रे गाह्रो हुँदैन यस्तो क्वेसनहरु सजिलो हुन्छ हामीलाई एउटा कुनै ट्रायंगुलर फिल्ड दिएको छ रे ल मानिलियौ यो भयो हाम्रो ट्रायंगुलर फिल्ड तिनीहरुको साइडहरु कतिको रेशियोमा छ रे 4 5 र 6 को है भनेको 4:5:6 मैले के भने मानिलियौ ल ए भनेको चाहिँ हाम्रो कमन मल्टिपल सपोज गरे है मैले यदि त्यो कमन मल्टिपल हुन्छ भने के हुने भयो त हेर्नुस् है 4a 5a र 6a हुने भएन साइडहरु भनेको के हुने भयो यो 4a 5a र 6a यो भयो साइडहरुको कुरा अनि के भन्छ पेरिमिटर भनेको के हो सम अफ अल साइड्स भने पछाडी यहाँ देखि यहाँसम्म प्लस यहाँ देखि यहाँसम्म प्लस यहाँ देखि यहाँसम्म भनेको कति आउनु पर्ने भयो रे त 1500 आउनु पर्ने भयो रे है यही दुईटा कुराहरुलाई युज गरेर हामीले a को भ्यालु पत्ता लगाउने
ए को भ्यालु पत्ता लगाएर हामीले ठ्याक ठाउँमा राख्ने 4a 5a र 6a बनाउने। त्यो बनाइसके पछाडि हामीले सेमी पेरिमिटर निकाल्ने अनि एरिया निकाल्ने है त। गाह्रो छैन, सजिलैसँग गर्न सकिन्छ। पहिला सुरुमा ब्याकग्राउन्डको कुरा चाहिँ लेख्ने है अलिकति। लेट ए बी द common multiple of the ratio भन्ने। अनि then the sides are के हुने भयो त साइड्सहरू 4a 5a and 6a तीनवटा साइडहरू हुने भयो। एकर्डिङ टु क्वेसन क्वेसनले भनेअनुसार के छ त, क्वेसनले भन्दैछ हामीलाई तिनीहरूको पेरिमिटर भनेको कति आउँछ अरे 1500 मिटर। मिटर है, मिटर याद गर्नु पर्यो। अब पेरिमिटर भनेको फेरि के हो? पेरिमिटर भनेको त सम अफ अल साइड्स हो। भनिसके पछाडि के भन्न पाइयो? 1500 मिटर इज इक्वल्स टु अल साइड्सहरू के छ हाम्रो सम अफ अल साइड्स 4a प्लस 5a प्लस 6a और 1500 मिटर इज इक्वल्स टु 15a आउने भयो। के गर्न सकिन्छ? यो 15लाई चाहिँ डिभाइड गर्न तल पठाइयो भने a इज इक्वल्स टु 1500/15 आउँछ, जुन भनेको के हो 100 मिटर लेख्न नबिर्सिने। यो भइसके पछाडि देयरफोर 4a इज इक्वल्स टु 4 टाइम्स 100 मिटर, यो भनेको 400 मिटर। अनि 5a भनेको 5 टाइम्स 100 मिटर इज इक्वल्स टु 500 मिटर। अनि 6a भनेको 6 टाइम्स 100 मिटर, यो भनेको 600 मिटर। अब हामीले के गर्नुपर्ने हुन्छ त? सेमी पेरिमिटर निकालेर एरियाको फर्मुला सिधै हान्दिने है त। अब सेमी पेरिमिटर निकाल्नको लागि चाहिँ वी नो S इक्वल्स टु p/2, p भनेको पेरिमिटर इज इक्वल्स टु 1500/2 भनेको 750। देन एरिया अफ ट्राइएङ्गल भनेको के आउने भयो त? एरिया अफ ट्राइएङ्गल भनेको आउँछ एरिया अफ ट्राइएङ्गल भनेको आयो कति भन्दाखेरि अन्डर रुट भित्र s माइनस a s माइनस b र s माइनस c तीनटा कुराहरू। s भनेको आउँछ 750, 750 माइनस a भनेको 400, 750 माइनस 500 र 750 माइनस 600 कति हुने भयो त? 750, 350, 250 र 150। म क्यालकुलेटरमा हाल्छु है यिनीहरूको भ्याल्युहरू। 750 इन्टु 250 इन्टु 150 इन्टु 350 भनेको आउने रहेछ। त धेरै आयो त, कति आयो है यो त? यसको डाइरेक्ट अन्डर रुट गरिदिएँ है मैले। डाइरेक्ट अन्डर रुट गर्दाखेरि आयो 99215.67 सम्म मात्रै लेखेँ। मिटर लेख्न नछुटाउने है, मिटर लेख्नुपर्छ लास्टमा। यो भयो हाम्रो एरिया। यही नै हो एन्सर आइसक्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त ल। यसको एन्सर भयो है। हाम्रो नेक्स्ट क्वेसन भनेको रहेको छ 14 नम्बर, जुनमा हामीलाई HCF के एलसिएम यस्तै के सोधेको हुन्छ। यहाँनिर एलसिएम सोधेको रहेछ है। फाइन्ड द एलसिएम अफ m4 प्लस m3 माइनस m स्क्वायर माइनस m। यो भयो एउटा कुरा। अर्को m4 माइनस m अनि अर्को 4m स्क्वायर माइनस 4 भनेको छ। HCF एलसिएम निकाल्न के गर्नुपर्ने हुन्छ? पहिला सुरुमा गिभन कुराहरूको फ्याक्टर निकाल्ने। फ्याक्टरहरू फ्याक्टरहरू निकालेपछि के गर्ने? जुन कमन छ, कमन भएकोलाई अगाडि लेख्ने, तिनटैमा कमन भएकोलाई लेख्ने पहिला, अनि दुईटामा कमन भएकोलाई लेख्ने, त्यस पछाडि कमन नभएकोहरूलाई मल्टिप्लाई गर्ने है त।
त्यसरी हामीले लेख्ने गरिन्छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि चाहिँ पहिला सुरुमा फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसनको हामीले के पत्ता लगाउनु पर्यो, फ्याक्टर्सहरू पत्ता लगाउनु पर्यो है त। म फर्स्ट एक्सप्रेसनतिर गएँ। फर्स्ट एक्सप्रेसनमा के दिएको छ त, यहाँनिर हेर्दा मैले के देखेँ भन्नुहुन्छ भने यहाँ एम, यहाँ पनि एम, यहाँ पनि एम, यहाँ पनि एम, एम कमन लिन पाइने हो कि जस्तो लाग्यो है। एम क्युब बाँकी रह्यो, एम स्क्वायर, एम र 1। अब फेरि यो हेर्दाखेरि मैले के देख्दैछु भन्दा यहाँनिर एम स्क्वायर कमन लिन मिल्ने हो कि जस्तो लाग्यो। एम स्क्वायर कमन लियो भने बाँकी रह्यो के एम माइनस 1 माइनस यहाँबाट चाहिँ मैले केही कमन लिन मिल्दैन, -1 कमन लिने भने माइनस एममा -1 गयो भनेपछि बाँकी रह्यो के प्लस एम भनेपछि एम, माइनसमा माइनस त अगाडि काउन्ट भइसक्यो, गनिसक्यो, बाँकी रह्यो के माइनस के अरे यहाँनिर +1लाई है, +1लाई लिने कि माइनसलाई लिने, ए यो प्लस हो, यो प्लस हो भनेदेखि चाहिँ यहाँनिर माइनसलाई लिने, यहाँ +1 आयो है त, यो भयो। अनि अब फेरि यहाँ कस्तो देखियो भन्दाखेरि यो m+1 र m+1 कमन लिन मिल्ने जस्तो देखियो है त। m+1 कमन लिए, बाँकी रह्यो के m स्क्वायर माइनस 1। m स्क्वायर माइनस 1लाई मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ होला त, m स्क्वायर माइनस 1 स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ। यो भनेको के हो, m+1 m-1 हो भने पछाडि मैले त्यस्तै फर्ममा यसलाई फेरि लेखेँ है त, m+1 m-1 m+1। हेर्नुहोस् त, यो भयो हाम्रो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनको बारेमा कुरा गर्नुपर्दा m4 - 1 रे है त। यसमा पनि हेर्नुहोस् है, के गर्न सकिन्छ भन्दा m र m दुईटामा कमन लिन सकिन्छ। दुईटामा m कमन लिदिएँ भने m भयो m³ - 1। अब यो m³ जुन छ, m³ लाई चाहिँ मैले के भन्न सक्छु त, यो भनेको चाहिँ m³ माइनस 1³ जस्तो लेख्न सकिन्छ। यो 1 भनेको 1³ लेखेँ। यो भइसके पछाडि चाहिँ मैले के गर्न पाउने, फर्मुला लगाउनु पाउँछु। म डाइरेक्ट फर्मुला लेखिदिन्छु है त। यसको फर्मुला भनेको के हो, m² + m+1 है। यो भयो फर्मुला लेखेर। अब हाम्रो अर्को के छ, अर्को भनेको मा चाहिँ 4m² - 4 दिएको छ। मैले के गरेँ, दुईटाबाट 4 कमन लिए भने m² - 1 आयो। अनि यो भनेको 4 m² - 1 भनेको m-1 m+1, किनकि m² - 1 भनेको m² - 1 स्क्वायर पनि लेख्न पाइन्छ, यसको फर्मुला लगाएको है। अब एलसिएम लेख्नु पर्दाखेरि एलसिएम भनेको के हुन्छ त, पहिला सुरुमा सबैबाट आएको कमन निकाल्ने। m-1 छ, m-1 छ, m-1 छ। ल, m-1 चाहिँ हाम्रो पहिलो कमन भयो है। तिनटैबाट आएको कमनलाई मैले m-1 भनेर यहाँनिर लेखेँ। त्यस पछाडि अर्को अब दुईटाबाट कमन आएको चिजलाई लेखौँ है। दुईटाबाट कमन कुन आएको छ,
एम भने पछाडि यो एम र यो एम दुईटामा कमन छ लेख्न पाइयो एम भनेर। त्यस पछाडि अब अझै दुईटामा कमन आएको केही छ कि एम प्लस वान र एम प्लस वान यो भयो। यो भनेको एम प्लस वान। अब बाँकी कुराहरू लेख्नुहोस्। बाँकी कुरा यहाँबाट 4 बाँकी रहेको छ, त्यहाँबाट चाहिँ एम स्क्वायर प्लस एम प्लस वान, यो त माथि नै छ होला रहन्छ एम प्लस वान है, एम प्लस वान। अब के गर्न सकिन्छ, दुईवटा कुराहरूलाई मर्ज गरिदिनुहोस्। यो चिज र यो चिजलाई एकै ठाउँमा लेखियो भने हामीले कसरी लेख्न पाइन्छ, यो दुईवटा भनेको फर्मुलामा छ है, एम क्युब माइनस वान क्युबको फर्मुलामा छ भने पछाडि मैले त्यसलाई एकै ठाउँमा लेखिदिएँ एम क्युब माइनस वान। अब अर्को कुरा चाहिँ के देखिन्छ भन्दा यो चिज र यो चिजलाई हेर्नुहोस् त दुइटै एउटै छ भने पछाडि मैले के लेख्न पाएँ एम प्लस वानको स्क्वायर अनि 4m चाहिँ बाँकी रह्यो र यो नै हाम्रो के थियो त एलसिएम थियो है त। ल सल्भ भइसकेको छ, के गाह्रो थिएन, सल्भ भयो। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। नेक्स्ट क्वेसनले के भन्दैछ त, नेक्स्ट क्वेसन भनेको 15 नम्बरको क्वेसन छ है त। 15 नम्बरको क्वेसन हेर्नु पर्दाखेरि 15 नम्बर हेर्नुहोस् त के भन्छ, यसमा चाहिँ भर्बल इक्वेसन चाहिँ हामीलाई सोधिएको हुन्छ है अल्जेब्राबाट। गाह्रो हुँदैन, सजिलै हुन्छ, बुझियो भने त्यस्तो खासै डरलाग्दो पनि हुँदैन है। डिजिट्स, सम अफ डिजिट्स in a 2-digit number is 6 if 36 is subtracted from the number the places of the digits are interchanged भन्छ, find the initial number। इनिसियल नम्बर के हो पत्ता लगाउनुहोस् भनेर सोधिरहेको छ। गाह्रो हुँदैन सल्भ गर्नको लागि, हेरौँ के गर्नुपर्छ। अब यहाँनिर हेर्दाखेरि चाहिँ यो कुरा बुझाउनु भन्दा नि पहिला म एउटा बाहिरको बेसिक कन्सेप्ट बुझाउँछु। एउटा कुनै 2 डिजिट भने के हो खासमा, दुईटा डिजिट भएको है, भनेको 10 देखि 99 सम्मकोलाई हामीले 2 डिजिट भनिन्छ। 10 भन्दा अगाडि हुन्छ 09, यहाँ अगाडि 0 आइसक्यो, यो भनेको 9 मात्रै हुने भयो, यो भनेको 1 डिजिट हुन्छ र 10 भन्दा यसभन्दा पछाडि 100 हुन्छ, यो भनेको चाहिँ 3 डिजिट नै काउन्ट हुन्छ है। भने पछाडि 10 देखि 99 सम्मको चाहिँ हाम्रो के भयो 2 डिजिट नम्बर भयो। यहाँ मध्ये एउटा कुनै नम्बर चुज गर्नुहोस्। 45 चुज गर्नुभयो, ल 45 है, ल 45 मैले सपोज गरेँ एकछिनको लागि। यो नम्बर भनेको खासमा कस्तो नम्बर हो, बच्चामा क्लास 2 मा पढेको हो कि होइन, क्लास 2 मा हामीले एक्सपेन्सन भन्ने पढेको थियौँ नि, याद छ होला नि क्लास 2 को। क्लास 2 मा एक्सप्यान्ड द फलोइङ भनेर आउँथ्यो नि, कस्तो हो त्यसरी लेख्नु पर्दा यो भनेको 40 + 5 जस्तो भयो। यसलाई पनि अझै एक्सप्यान्ड गऱ्यो भने 4 × 10 + 5 जस्तो भयो। हेर्नुहोस् त यहाँ यो अगाडिको 4 आयो यहाँ र यो पछाडिको 5 आयो यहाँ, यस्तो हुने रहेछ है। अब भने मैले के सपोज गरेँ, दुईटा नम्बरहरू हाम्रो नम्बर केही एउटा सपोज गरेँ जसको चाहिँ यो अगाडिको भ्याल्यु भनेको ए सपोज गरेँ मैले, यो अगाडिको चिज चाहिँ मैले ए सपोज गरेँ र यो पछाडिको चाहिँ बी सपोज गरेँ। त्यसो भए मैले यसलाई एक्सपान्डेड फर्ममा लेख्दा के लेख्ने भयो त, यो ए आउने भयो यहाँ, यो ए आउँछ यहाँ, ए × 10 हुन्छ, प्लस यो बी आउँछ यहाँ, के हुने भयो बी। भने पछाडि मेरो नम्बर भनेको के हुने रहेछ त, ए × 10 + बी हुने रहेछ। यो भयो मेरो नम्बरको कुरा। अनि अर्को कुरा के भन्दैछ क्वेसनले, ए + बी गर्दाखेरि सम अफ डिजिट्स इन 2 डिजिट नम्बर इज 6, दुईटाको डिजिट चाहिँ 6 हुन्छ भन्ने कुरा गरिरहेको छ।
एउटा यो भइहाल्यो। अब अर्को कुरा चाहिँ हाम्रो 51 हो क्या नम्बर। अनि अर्को कुरा चाहिँ हामीलाई के गरेको छ, इफ 36 इज सब्ट्र्याक्टेड भने पछाडि यो नम्बरमा हामीले -36 गऱ्यौँ भने के आउँछ अरे त, तिनीहरूको इन्टरचेन्ज हुन्छ अरे, पोजिसन इन्टरचेन्ज हुन्छ अरे। भन्नुको अर्थ के भइदिन्छ अरे भन्दा ए आउँछ बीतिर बस्ने भयो यता, र बी जुन छ यतातिर बस्ने भयो। भन्नुको अर्थ के भयो त, यसमा कुरा गर्नुपर्दा ए भनेको आयो यहाँनिर र यो बी भनेको आयो यहाँनिर, यस्तो हुन्छ अरे है त। यसको भ्याल्यु बी यस्तो हुन्छ अरे। अब यही कन्डिसनलाई हामीले यतापट्टि लेखौँ। मैले लेख्दाखेरि चाहिँ कसरी लेख्ने भएँ, लेट ए एन्ड बी बी द डिजिट्स होल्डिङ टेन्स प्लेस एन्ड वान्स प्लेस रेस्पेक्टिभली। यो भयो है कुरा। अब यति भइसके पछाडि चाहिँ म के भन्ने भएँ भन्दा, एकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले के भन्दैछ त, क्वेसनले भनेअनुसार दुईटाको सम चाहिँ के आउँछ, दुईटाको सम भनेको आउँछ 6। 51 हो कि जस्तो लागिरहेको मलाई मनमा नै। ल 6 आउँछ अरे है। 6 भनिसके पछाडि ए प्लस बी भनेको 6 हुन्छ अरे। यो भयो। अर मैले के गरिदिएँ, यो प्लस बीलाई यतातिर लग्यो भने यो माइनस बी भएर जान्छ। भन्नुको अर्थ ए इज इक्वल्स टु 6 माइनस बी हुन्छ। यो भयो एउटा कुरा। अल्सो हामीलाई क्वेसनले अर्को के भनेको छ, इनिसियल नम्बरमा 36 घटाइयो भने प्लेसहरू इन्टरचेन्ज हुन्छ। भन्नुको अर्थ हाम्रो ओरिजिनल नम्बर कति हो, 10a प्लस बी हो। यसमा 36 घटायो भने इन्टरचेन्ज हुन्छ। भन्नुको अर्थ 10b प्लस ए हुन्छ भन्न खोजेको हो। पहिला सुरुमा नर्मल क्यालकुलेसनहरू गरिहालौँ। अर 10a प्लस बी माइनस 36 इज इक्वल्स टु 10b प्लस ए। अब यहाँनिर हेर्नुहोस् है के हुन्छ। यो माइनस 36लाई मैले यता लगेँ भने प्लस 36 हुन्छ। यो प्लस 10bलाई मैले यता लगेँ भने माइनस 10b हुन्छ। र यो प्लस एलाई मैले यता लगेँ भने माइनस ए हुन्छ है त। त्यो सबै कामहरू एकैचोटि गर्छु है म। 10a अनि यतापट्टिको ए माइनस ए भएर आयो, अनि बी यतापट्टिको बी माइनस 10b भएर आयो। यो के हो यो, अनि माइनस 36 उता पुग्दा 36 मात्रै भयो। यो भनेको के हुने भयो त, 9a माइनस 9b इज इक्वल्स टु 36। मैले दुईटाबाट 9 कमन लिदिएँ भने के भयो, a माइनस b इज इक्वल्स टु 36। अर यो 9 यदि तल डिभाइड हुन गयो भने के हुन्छ त, यो 9 भनेको यस्तो हुन्छ, जसको भ्याल्यु के हो त, a माइनस b भनेको 4 हो। किनकि 36/9 भनेको त 4 हुन्छ नि त। अब फेरि हेर्नुहोस् त, मैले a को भ्याल्यु के निकालेको छु, 6 माइनस b भने पछाडि 6 माइनस b इज इक्वल्स टु 4। अर मैले के भन्ने भएँ, 6 माइनस 2b इज इक्वल्स टु 4। ल हेर्नुहोस् है, यहीँनिर देखाइन्छु सबै कुरा। के गरेँ मैले भन्दा यो माइनस 2bलाई यतातिर ल्याएँ, के हुने भयो, प्लस 2b हुने भयो है। यो माइनस 2b उता जाँदाखेरि के हुने भयो, प्लस 2b भयो, उता पुग्यो। अनि यो 4 जुन छ प्लस 4, यो यता आउँदा के भयो, माइनस 4 भयो हो। भने पछाडि यो भनेको के हुने भयो त, यहाँनिरबाट हटेर यहाँनिर प्लस 4 भएर होइन माइनस 4 भएर पुग्यो। अर यो भनेको 2b इज इक्वल्स टु 2 भयो। बाँकी रह्यो b इक्वल्स टु 1, किनकि 2 र 2 त क्यान्सल हुन्छ। यसरी हामीले b को भ्यालु निकाल्यौँ। b को भ्यालु निकालेपछि माथि लगेर रिप्लेस गर्नुहोस् त। a भनेको के थियो, 6 माइनस b इज इक्वल्स टु 6 माइनस 1 इक्वल्स टु 5। Therefore our original number is
नम्बर इज के हुने भयो त 10 टाइम्स a प्लस b इजिकल्स टु 10 टाइम्स 5 प्लस 1 इजिकल्स टु 51। ल यो भयो है हाम्रो एन्सर चाहिँ। ल सजिलो थियो कुरा, केही आत्तिनु पर्दैन क्या, तपाईँहरू ढुक्क भएर दिने हो। यस्तो कुराहरू त क्वेसन राम्रोसँग बुझ्यो भने नि सबै सल्भ हो क्या एकछिनमै। ल 16 नम्बरमा जाउँ। 16 नम्बरमा चाहिँ हामीलाई ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलबाट 4 मार्क्सको थ्योरम दिएको हुन्छ। ल 4 मार्क्सको थ्योरम सल्भ गरौँ है त। के भन्दैछ क्वेसनले, क्वेसन पढौँ एकचोटि। यहाँनिर क्वेसन छ 16 नम्बरको, प्रुभ द्याट देखाउनु पर्ने रे। The parallelogram RMNQ होला, NQNPMNO standing on the same base MN between the same parallel lines MN and RO have the same area भनेर भन्छ। ल क्वेसनले भनेअनुसार पहिला डायग्राम बनाऊ, अनि त्यहाँ पछाडि के भनेको हेरौँला है त। अब हाम्रो डायग्राम बनाउनु पर्दाखेरि के भनेको छ, हामीलाई प्यारालेलोग्राम बनाउनु पर्ने छ। स्ट्यान्डिङ अन सेम बेस भनिसके पछाडि पहिला बेस बनाऊ है त। बेस भनेको के हो, MN। पहिला बेस बन्यो, यो भयो हाम्रो M र N। प्यारालेलोग्राम के भनेको छ, RMNQ भने पछाडि MNQ। आर कतै यतापट्टि के अरे अर्डरमा बनाउने है, अर्डरमा बनाउने। अर्डरमा बनाउनको लागि के हेर्ने, एन भन्दा पछाडि क्यू छ, एन भन्दा पछाडि क्यू छ भने पछाडि यतातिर एनबाट जोइन भएको पोइन्ट चाहिँ क्यू हुने भयो। अनि अर्को के भनेको छ, आरएम, आर एम भन्दा अगाडि एम छ है, एम भन्दा अगाडि पी छ, पी छ कि एम छ, आर पो रहेछ। ल आर छ, अनि हामीलाई यो दुईटा जोड्नु पर्यो, यो भयो आरओ। आरओ भन्छ त्यो त अझै उता ठेलिने भयो त। ल ठिक छ, यो भयो। अनि आरओ भने पछाडि आरदेखि मैले मानौँ यतापट्टि एउटा पोइन्ट ओ भनेर सपोज गरेँ। ओ भनिसके पछाडि यो ओ भनेको यो टोटल लाइन के हो, प्यारलल लाइन हो है। यहाँनिर क्वेसनसँग मिलाएको है, हेर्नुहोस् है, आरओको कुरा गरेको छ नि त। आरओ र एमएन यो दुईवटा प्यारलल हुनु पर्यो भनेपछि आरओ भनेको त एउटा स्ट्रेट पुरै लाइन नै बनाउनु पर्यो आरओको लागि हो। यो भयो। अब हामीलाई के भनेको छ, यो पोइन्ट ओ मानिसके पछाडि पिएमएनओ भने पछाडि एन पछाडि ओ छ जोडिदिनुहोस्। एन पछाडि ओ आयो र एम भन्दा अगाडि के छ, पी छ भने पछाडि पी पनि बनाउनु पर्यो है। यहाँनिर आउँदो रहेछ हाम्रो पी है त। ल अब के भनेको छ, प्यारालेलोग्राम भनिसके पछाडि हाम्रो प्यारलल लाइनहरू यो प्यारलल टु यो प्यारलल टु यो र यो प्यारलल टु यो हुने भयो है प्यारालेलोग्राम। यस्तो डायग्राम बनेको छ। अब हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि, प्यारालेलोग्राम स्ट्यान्डिङ अन सेम बेस हेभ सेम एरिया भन्नेको अर्थ चाहिँ यो जुन हाम्रो यो प्यारालेलोग्राम छ नि, यो प्यारालेलोग्राम र यो वाला प्यारालेलोग्राम र यो ब्लूवाला प्यारालेलोग्राम जुन छ, यो दुइटाको हामीलाई एरिया एउटै हुन्छ देखाउनु पर्ने अरे। गाह्रो कुरा छैन, यसको एरिया एउटै देखाउन केही पनि गाह्रो छैन।
हामीले बस एउटा सानो कन्स्ट्रक्सन चाहिँ गर्नुपर्ने हुन्छ है यसमा। के भन्दाखेरि प्यारालेलोग्रामको एरिया निकाल्ने कसरी हो? बेस टाइम्स हाइट हो अभियसली। बेस टाइम्स हाइट भनेपछि हाइट पनि हामीले राख्नु पऱ्यो। मैले चाहिँ एउटा हाइट बनाइदिएँ आफैले। यहाँनिरबाट यसरी पर्पेन्डिकुलर ताने। यो पर्पेन्डिकुलर यसरी तान्दाखेरि अर्कै जान पनि सक्छ। यहाँदेखि स्याट यहाँनिर ताने है। यो पोइन्ट चाहिँ यो पोइन्ट चाहिँ मैले के भने क्यू भने है। यो चाहिँ नयाँ कन्स्ट्रक्सनमा आफैले गरेँ है। यो पोइन्ट क्यू भन्न मिल्दो रहेछ। ए भनेर ल, ए आयो है यो पोइन्ट भनेको चाहिँ। ए भयो है। ल अब हामीले के भन्छौँ, सल्भ गर्ने बेलामा सुरुमा कन्स्ट्रक्सन भन्दा पनि गिभन कुरा लेख्ने। गिभन कुराहरू हामीलाई के दिइएको छ? गिभन कुरा के दिइएको छ? पी MNO and RMNQ are parallelograms standing on same base. कुन बेसमा? MN and between same parallel lines. कुन हो? MN र माथिको RO। यो भयो। अब हामीले प्रुभ गर्नुपर्ने। टु प्रुभमा के हुन्छ? टु प्रुभमा हामीले के प्रुभ गर्नुपर्ने त्यही कुरा लेख्ने है। टु प्रुभमा हामीले प्रुभ गर्नुपर्ने के हो? एरिया अफ प्यारालेलोग्राम PMNO एन्ड होइन, एन्ड भन्दा नि इजिकल्स टु होला। एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो? RMNQ। यो देखाउनु पर्ने। कन्स्ट्रक्सन मैले केही थप कुराहरू बनाएको छु नि, AN भन्ने बनाएको छु है। भनेपछि कन्स्ट्रक्सनमा के लेख्ने? कन्स्ट्रक्सनमा लेख्नु पर्यो AN इज ड्रन सच द्याट के हुन्छ? मैले यहाँ पर्पेन्डिकुलर बनाएको, हाइटको लागि बनाएको भन्छ, त्यो त पर्पेन्डिकुलर हुने भयो। AN पर्पेन्डिकुलर टु MN भन्ने। अब चाहिँ हामीले प्रुफतिर जान्छौँ। प्रुफको लागि के गर्नु पर्यो? पहिला दुईटा टेबलहरू फर्म गरिन्छ। दुईटा टेबलहरूमा के लेख्ने हो? स्टेटमेन्ट र रिजन। अब स्टेटमेन्टमा लेख्नु पर्दाखेरि म बुझाइदिन्छु कुरा। पहिला हामीले यो वाला ट्रायङ्गललाई हेरौँ है, के अरे प्यारालेलोग्रामलाई। यो वाला प्यारालेलोग्रामको एरिया भनेको के हुन्छ? अभियसली बेस टाइम्स हाइट। बेस भने के छ? MN टाइम्स हाइट भन्या। हाइट भनेको MN टाइम्स हाइट भनेको AN हो। यसको एरिया आयो। अब हामीले यो ब्लूवालालाई हेरौँ त एकचोटि। यसको एरिया भनेको चाहिँ के हुन्छ नि? यसको एरिया भनेको नि प्यारालेलोग्रामको एरिया त उही हो। यो भनेको नि बेस टाइम्स हाइट। बेस भनेको के छ? MN टाइम्स हाइट भनेको के छ? NA। भने पछाडि हामीले यो कुरा र यो कुरा त एउटै देखियो भनेपछि एरिया त इक्वल हुने रहेछ भनेर प्रुभ गर्ने हो है त। सुरुमा हामी जाउँ के को लागि? एरिया अफ प्यारालेलोग्राम RMNQ। यसमा हेर्नु पर्दा इजिकल्स टु के भयो? बेस टाइम्स हाइट भनेको MN टाइम्स NA भने मैले। यो भनेको के हुने भयो? किन हो त? किनकि बेस टाइम्स हाइट हो। त्यसै गरी आईमा हेर्नु पर्दा मैले एरिया अफ प्यारालेलोग्राम, अर्को प्यारालेलोग्रामको कुरा गरेँ, PMNO। यो भनेको के हुने भयो? यो पनि त्यही हो, MN टाइम्स NA। किनकि त्यसको पनि एरिया उही छ र बेस एरिया उही छ। बेस एरिया होइन, बेस साइड चाहिँ हो। बेस साइड एउटै छ
र अर्को के हो एनए भनेको हाइट पनि उही छ अनि एरिया भनेको के हुन्छ त रिजनमा एरिया अफ प्यारालेलोग्राम भनेको सधैँ बेस टाइम्स हाइट हुन्छ। अब हेर्नुहोस् न यो के अरे के भइदियो भन्दा यहाँनिर चाहिँ यो इज इक्वल्स टु यो अरे अनि यो र यो त इक्वल छ दुइटै अनि फेरि यो इज इक्वल्स टु यो अरे भनेपछि हामीले डाइरेक्ट यो इज इक्वल्स टु यो लेख्न पाइने कि नपाइने पाइने है त। भने पछाडि के लेख्न पायौँ त हामीले आइआईमा एरिया अफ प्यारालेलोग्राम आरएमएनक्यू इज इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो पिएमएनओ भन्ने रिजनमा के दिने फ्रम 1 and 2 हाम्रो 1 and 2 छैन आई एन्ड आइआई ल यो भयो है कुरा यो दुईटाबाट हेरेर भन्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है। यो कुरा प्रुभ भइसक्यो है प्रुभ लेख्ने सकाइदिने है यो कुरा भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन भनेको 17 नम्बर पो रहेछ। 17 नम्बरमा कन्स्ट्रक्सनको क्वेसन सोध्छ है। कन्स्ट्रक्सन त अब हामीले यो डिस्प्लेमा कम्पास काट्ने कुरो त आएन त्यो भएर हामीले त्यसको लागि चाहिँ हामीले पेपरमा नै सल्भ गरेर तपाईँहरूलाई देखाउँछौँ युट्युबमा राखिदिन्छौँ पेपरमा सल्भ गरेर कम्पासहरू युज गरेर पेपरमै सल्भ गर्छौँ अनि त्यसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा दिएको हुन्छौँ। लिङ्क डिस्क्रिप्सनमा चेक गर्नु होला र त्यो भिडियो हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सनको लागि। अनि यति भन्दै म चाहिँ अब यसलाई अहिले स्किप गरेँ हामी क्वेसन नम्बर 18 तिर जाउँ है त सिधै। त क्वेसन नम्बर 18 सल्भ गर्नु पर्दाखेरि हाम्रो यहाँनिर के भनेको छ experimentally the relationship between opposite angles of a cyclic quadrilateral BCDE two circles having radii at least 3 centimeter are necessary। ल के भनेको छ एक्सपेरिमेन्टली एक्सप्लोर द रिलेसनसिप बिट्विन अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल अनि टु सर्कल्स ह्याभिङ दिस इज नेसेसरी भनेको छ। भने पछाडि हामीले दुईवटा सर्कल कम्तीमा पनि 3 सेन्टिमिटर रेडियस भएको चाहिँ बनाउनै पर्ने रहेछ। मैले चाहिँ 4 सेन्टिमिटर र 5 सेन्टिमिटर रेडियस भएको बनाउँछु है त। ल म बनाउन सुरु गर्छु। पहिला सुरुमा 4 सेन्टिमिटरको बनाउँछु है। ल यो भयो हाम्रो 4 सेन्टिमिटरको। अब अर्को 5 सेन्टिमिटरको लागि है। सिधै 5 सेन्टिमिटर ल यो भयो। अनि साइक्लिक क्वाड्रिलेटरल हामीलाई के बनाउनु भनेको छ BCDE है। यहाँबाट यहाँ आयो B C D र E यो भयो। अनि अर्कोको पनि BCD B C D र E यो भयो। B C D E
बी सी डी र ई। यसलाई मैले फिगर ए भने र यसलाई मैले फिगर बी भने है त। अब मैले के भन्नु पर्यो, पहिला सुरुमा अलिकति डिस्क्राइब गर्नुपर्छ है फिगरको, यसरी भन्ने है त। Figure A and figure B are drawn with के छ यिनीहरूको रेडियस 4 सेन्टिमिटर and 5 सेन्टिमिटर respectively. Both circles have a cyclic quadrilateral inside them भन्ने। अनि the measurement of angle B, angle C, angle D and angle E are taken and results are shown below भन्ने। अनि त्यस पछाडि आफूले अब गर्न लागेको काम के हो, एक्सपेरिमेन्टल भेरिफिकेसन भनेपछि टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा फेरि कतिवटा कलम बनाउने भन्ने काउन्ट गरौँ है। पहिला एउटा फिगरको लागि चाहियो, 4वटा एङ्गलको लागि 4वटा चाहियो। अनि हामीले अपोजिट एङ्गलको रिलेसन देखाउनु पर्ने भने पछाडि हामीलाई थाहा छ अपोजिट एङ्गलको रिलेसन भनेको 180 डिग्री हुन्छ तिनीहरूको सम भन्ने हो। भनेपछि यसको र यसको सम गरेको पनि देखाउनु पर्यो एउटा। अनि त्यस पछाडि अर्कोवालाको पनि देखाउनु पर्यो अझै एउटा। अनि रिम्याक्स लेख्नु पर्यो एउटा। भने पछाडि 1 4 5 6 7 8 8 है त। 8वटा चाहिँ हामीलाई के चाहिने रहेछ, 8वटा हामीलाई कलम चाहिने रहेछ है त। फिगरको लागि थोरै भए पनि पुग्छ, तर एङ्गलहरूको लागि चाहिँ सकेसम्म अलि धेरै स्पेस देखाउनु होला है, सकेसम्म है। फेरि किन भन्दाखेरि अलिकति गुचुमुच्च भयो भने पनि नबुझिन सकिन्छ क्या, त्यही भएर बुझिने क्लिन एन्ड निट बनाउने है। यो भयो। अनि दुईटाको समको मेजरमेन्ट अनि रिम्याक्सको लागि ठाउँ छोडिदियो। ल यो भयो हाम्रो फिगर चाहिँ, के अरे टेबल चाहिँ। अब हामी भ्यालुहरू राखौँ है त, के आउने रहेछ। पहिला सुरुमा यहाँनिर फिगर एङ्गल बी, एङ्गल सी, बी प्लस एङ्गल डी, पहिला सुरुमा हामीलाई के चाहिएको छ, फिगर ए को लागि। फिगर ए को लागि एङ्गल बी भनेको कति हुन्छ, म प्रोटेक्टरले युज गरेर नाप्छु है त। यो भनेको आउँछ ठ्याक्कै 80 आयो है, 80 डिग्री। अनि सी भनेको आउँछ 73 डिग्री। अनि डी भनेको आउँछ ठ्याक्कै 100 डिग्री। र ई भनेको आउँछ यो कति हो, 100
110 त्यहाँ 9 8 7 107 है त। अब एङ्गल बी र एङ्गल डी जोड्नु पर्ने। एङ्गल बी र एङ्गल डी भनेको कुन हो? एङ्गल बी प्लस एङ्गल डी 180 डिग्री, अनि एङ्गल सी र एङ्गल ई, एङ्गल सी र एङ्गल ई भनेको 73 7 10 10 1 180 है त। 180 रिमार्क्समा के भन्न पाइयो? एङ्गल बी प्लस एङ्गल डी इज इक्वल्स टु 180 डिग्री, अनि एङ्गल सी प्लस एङ्गल ई भनेको पनि 180 डिग्री भन्ने। अब हाम्रो नेक्स्ट फिगरतिर जाउँ। फिगर बीमा यसको पनि एङ्गल बी नापौँ पहिला। यो भनेको आयो 62 डिग्री 62 डिग्री, अनि एङ्गल सी भनेको त एक्ज्याक्ट 90 डिग्री रहेछ ल। 90 डिग्री। डी भनेको चाहिँ 118 र अर्को छ ई भनेको चाहिँ आउँछ ठिक्कै 90 डिग्री ल। 90 डिग्री। अब हामीले यहाँनिर के गर्नुपर्ने? एङ्गल बी र डी। एङ्गल बी र डी भनेको 62 र यो भनेको 180 आउँछ, र यो जोड्दाखेरि पनि 180 नै आउँछ। अनि पछाडि के भन्न पाइयो? एङ्गल बी प्लस एङ्गल डी इज इक्वल्स टु 180 डिग्री, अनि एङ्गल सी प्लस एङ्गल ई भनेको पनि 180 डिग्री। अब यस्तो भइसके पछाडि हामीले के भन्न पायौँ त कन्क्लुजनमा? कन्क्लुजनमा हेर्नु पर्दाखेरि चाहिँ के देखियो त? Here from the above एक्सपेरिमेन्टल टेबल, यो माथिको टेबलबाट हेर्दाखेरि चाहिँ एक्सपेरिमेन्टल होइन, मेजरमेन्ट टेबल, मेजरमेन्ट टेबल के भन्न पाइयो त? इट इज कन्क्लुडेड that the sum of opposite angles, अब अपोजिट एङ्गलको सम भनेको कति आउने रहेछ त? अपोजिट एङ्गल्स क्वाड्रिल्याटरल इज 180 डिग्री भन्ने सकाइदिने। अर दे आर सप्लिमेन्टरी भनेर पनि भन्न सकिन्छ है ल। यो क्वेसन पनि भइहाल्यो। अब हामी जान्छौँ क्वेसन नम्बर 19 तिर, जुन चाहिँ हाम्रो ट्रिग्नोमेट्रीको हाइट एन्ड डिस्टेन्सबाट सोधिएको हुन्छ है त। 19 मा द डायमिटर of a circular pond is 90 meter and a pillar is fixed at the curve center of pond, एउटा खम्बा गाडिएको रहेछ पिलर, देन हाइट अफ द हाइट रहेछ है, देन होइन, द हाइट of the pole is, पोलको हाइट इज pole is 48 meter and the pond is यसको गहिराइको कुरा गरेको छ, pond is 3
मिटर डिप। 3 मिटर गहिरो भनेको छ। फाइन्ड द एङ्गल अफ एलिभेसन। हामीलाई एङ्गल अफ एलिभेसन चाहिँ पत्ता लगाउनु पर्ने है त। फाइन्ड द एङ्गल अफ एलिभेसन of the top of pole from a point of the circumference भनेर भन्छ। अब यो भइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि सर्कुलर पोन्ड इज यति। यसको लागि पहिला सिनारियो क्रिएट गरौँ के हुन्छ भनेर। एउटा कुनै सर्कुलर पोन्ड मैले बनाएँ, यो भयो है हाम्रो सर्कुलर पोन्ड। अब यहाँनिर हेर्नु पर्दाखेरि यो सर्कुलर पोन्डमा डायमिटर के भनेको छ, डायमिटर 90 मिटर हुन्छ अरे। डायमिटर भन्नुको अर्थ चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 90 मिटर। अनि अरू के दिइएको छ त, डायमिटर पछाडि 90 मिटर डायमिटर। अनि पिल्लर, एउटा पिल्लर फिक्स्ड गरिएको छ अरे, बिचमा एउटा खम्बा गाडिएको छ अरे। यहाँनिर कतै एउटा खम्बा गाडिएको छ। यो भयो हाम्रो पिलर मानिलिउँ। अब यो पिलरमा चाहिँ एङ्गल अफ एलिभेसन लगाउँदाखेरि योसँग परपेन्डिकुलर भएर हुन्छ है। एङ्गल अफ एलिभेसन भनेको कहाँदेखि कहाँसम्म हुन्छ, यो पोन्डको ब्याङ्कदेखि यसको टपसम्ममा थीटा डिग्री बनाउँछ अरे है। थीटा डिग्री बनाउँछ भनेर हामीले सपोज गरेको हो। अब एङ्गल अफ एलिभेसन, अनि यसको हाइट दिएको छ 48 मिटर भनेर। टोटल हाइट दिएको छ है, टोटल हाइट अफ पिल्लर। टोटल हाइट कति दिएको छ हामीलाई, टोटल हाइट दिएको छ 48 मिटर। अब अर्को कुरा के पनि दिइएको छ भन्दाखेरि डेप्थ अफ पोन्ड, पोन्डको डेप्थ। पोन्डको डेप्थ भनेको पोन्डको सतहदेखि गहिराई, गहिराई कति दिएको छ त 3 मिटर। 3 मिटर दिएको छ। मैले यसलाई यहाँ पनि ताने है त, यो भयो। अब हामीलाई पत्ता लगाउनु पर्ने यो एङ्गल हो। यो एङ्गल पत्ता लगाउनको लागि गाह्रो केही पनि छैन। यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल फर्म भइरहेको छ। मैले मार्किङ गरिदिएँ है, ए बी सी डी भनेर मार्क गरिदिएँ भनेदेखि हामीले एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गल देख्न सकिन्छ। यो राइट एङ्गल ट्रायङ्गलबाट चाहिँ हामीले यदि हामीलाई यसको भ्याल्यु र यसको पनि थाहा पाउन सकिन्छ। यसको भ्यालु पत्ता लगाउन सकियो भने यो एङ्गल पत्ता लगाउन सकिन्छ होइन त। यसको भ्यालु पत्ता लगाउन के गर्ने, यहाँदेखि यहाँसम्मको पोइन्ट भनेको के हो, रेडियस हो। रेडियस भनेको d/2 हो, भनेको 90/2 गर्न सकिन्छ। र यसको निकाल्दाखेरि चाहिँ टोटल 48 हो, जसमा गहिराई 3 छ भने पछाडि यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको कति आउने भयो, यो भनेको 48 - 3 आउने भयो होइन त। अनि के हुन्छ त, जुन एङ्गल छ एङ्गलको अपोजिटमा भएको परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलरसँग 90 डिग्री बनाएर एडजसेन्ट भएको बेस हुन्छ। अब परपेन्डिकुलर र बेसमा युज भएको निकाल्ने अनि सल्भ गर्ने है त। त्यसको लागि हामी पहिला सुरुमा लेखौँ, ब्याकग्राउन्डहरू लेखौँ। मैले के भने भन्दाखेरि लेट हाम्रो के छ, डायमिटर भनेको एडी बी द डायमिटर अफ द पोन्ड, पोन्डको डायमिटर भने, एन्ड एबिसिडिई पनि भने है, यहाँनिर एउटा पोइन्ट, यो ई पनि माने यहाँ तलपट्टि है। एन्ड बिई भनेको के हो, बिई बी द टोटल हाइट अफ द पोल है, अफ द पोल। यति भइसके पछाडि हामीले के भन्न सकियो त, बिओ यो बिचको डिस्टेन्स होइन, एओ एसी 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 एसी
एसी भनेको के भन्न पाइयो एसी भनेको चाहिँ के हुने भयो त डायामिटर बाई 2 डायामिटर बाई 2 भनेको एडी बाई 2 यो भनेको कति आयो 90/2 भनेको 45 अनि एन्ड हाइट अफ पोल एबभ सर्फेस एबभ सर्फेस भनेको के हो हाइट अफ पोल सी र बी बीसी भनेको के भयो बिई माइनस सिई यो भनेको कति हो 48 माइनस 3 भनेको 45 अब हामीले के भन्न पायौँ त देन इन ट्राइएङ्गल राइट एङ्गल ट्राइएङ्गल कुन चाहिँ राइट एङ्गल ट्राइएङ्गलमा त एबिसीमा हेर्नु पर्दाखेरि अब यहाँनिर यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो चुज गर्नुहोस् जो चाहिँ परपेन्डिकुलर र बेससँग खेलेको छ एकदम सजिलो फर्मुला चाहिँ याद गर्ने सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक भनेर भन्ने अनि यसरी चाहिँ हामीले त्यो पत्ता लगाउन सकिन्छ है ट्रिग्नोमेट्रिक रेसियोको फर्मुलाहरू पत्ता लगाउन सकिन्छ यो होइन भने अर्को पनि छ पढ्ने बेलामा पढ्छस् होइन भन्छस् भन्ने यो भनेको ट्यानको लागि यो साइनको लागि यो कसको लागि है ल अब हेर्नुहोस् त परपेन्डिकुलर र बेससँग कुन खेलिरहेको छ ट्यान खेलिरहेको छ भने पछाडि ट्यानलाई राखियो भनेदेखि ट्यान एङ्गल हाम्रो कुन हुने भयो एङ्गल छ 20 BAC इजिकल्स टु परपेन्डिकुलर के छ BC बाई बेस के छ AC अब भ्यालुहरू राख्नुहोस् अर ट्यान एङ्गल BAC भनेको के आयो त BC भने के छ 45 AC भने के छ 45 यो भनेको आयो 1 10 BAC अब थाहा हुनेहरूले सिधै 1045 लेख्न सक्नुहुन्छ थाहा नहुनेहरूले चाहिँ आफ्नो क्यालकुलेटर निकाल्ने अन गर्ने अनि सिफ्ट थिच्ने अनि 10 थिच्ने त्यहाँनिर यस्तो आयो होला 10 - 1 यस्तो आयो होला अनि त्यस पछाडि यहाँ भएको भ्यालु के छ 1 राखेर इक्वल्स टु थिच्नुहोस् त 45 आयो होला है 45 यसरी आउँछ अब दियरफोर हामीले के भन्न पाइयो एङ्गल BAC इज इक्वल्स टु 45 डिग्री दियरफोर एन एङ्गल अफ एलिभेसन इज 45 डिग्री भन्ने सकाइदिने है त ल क्वेसन सल्भ भइसकेको छ अब हामी जान्छौँ योभन्दा नेक्स्ट क्वेसन जुन चाहिँ हाम्रो 20 नम्बरको क्वेसन हुन्छ र यो चाहिँ हाम्रो स्ट्याटिस्टिक्सबाट सोधिएको हुन्छ है त 20 नम्बर क्वेसन हेर्नु पर्दाखेरि यहाँनिर फाइन्ड द भ्यालु अफ x if third quartile Q3 of given data is data is 32 भनेको छ अनि यहाँनिर हामीलाई सानो इन्फर्मेसनहरु दिइएको छ marks obtained number of students 0 देखि 10 10 देखि 20 20 देखि 30 30 देखि 40 र 40 देखि 50 भनेर दिएको छ यो भयो हाम्रो डेटाहरु कस्तो खालको डेटा रहेछ यो रहेछ कन्टिन्युअस डेटा कसरी थाहा भयो कन्टिन्युअस डेटामा बीचमा के हुन्छ कन्टिन्युअस डेटामा बीचमा एउटा इन्टरभल दिएको हुन्छ जे होस् क्लास इन्टरभल टाइपको बीचमा कस्तो खालको भ्यालु हुन्छ रे यस्तो ड्याश भनेर दिएको हुन्छ के जस्तै हामीले यहाँ देख्न सकिन्छ नि हो त्यही है अब यो भइसके पछाडी हामीले के गरौँ भन्दा यसको फ्रिक्वेन्सीहरु लेखिहालौं पहिला 3 7 10 x र 3 हामीलाई पत्ता लगाउनु पर्ने यसको भ्यालु कति हो अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा पहिला सुरुमा
क्याल्कुलेसन अफ एक्स भन्ने। अनि हामीलाई अब यसको लागि टेबल बनाउनु पर्छ। टेबल बनाउन भन्दा अगाडि टेबलमा के चाहिन्छ भन्ने कुराहरू हेर्ने है। त्यसको लागि Q3 को थर्ड क्वार्टाइलको फर्मुला याद गर्नु पर्यो। के थियो फर्मुला? Q3 को फर्मुला भनेको चाहिँ Q3 इक्वल्स टु L प्लस 3n/4 माइनस CF बाई F टाइम्स H हुन्छ। अथवा तपाईँहरूले बुकमा यस्तो पनि देखेको हुनुपर्छ कसैले चाहिँ I/F 3n/4 माइनस CF पनि देखेको हुन सक्नुहुन्छ। कुरा एउटै हो है। यो F भनेको यो हो, I भनेको इन्टरभल यो हो, अरू कुराहरू एउटै भइहाल्यो। अब यो हेरेर बनाउनुपर्छ टेबल। हेर्नुहोस् है, L चाहिने रहेछ। L भनेको के हो? क्लासको लोअर लिमिट। लोअर लिमिट भनिसके पछाडि यो हामीले क्लासबाट पाउन सकिन्छ, क्लास इन्टरभलबाट। ल यो भयो, एउटा क्लास इन्टरभलको लागि चाहियो। त्यस पछाडि आउँछ कुरा I भनेको केबाट आउँछ? यही क्लासबाटै आउँछ, यसको लागि परेन। फ्रिक्वेन्सीको लागि पर्यो नयाँ टेबल, नयाँ कलम। N कहाँबाट आउने हो? फ्रिक्वेन्सीबाट, परेन। CF कहाँबाट आउने हो? यो आफ्नो छुट्टै हुन्छ यसको। भनेपछि 3टा कलम भएको एउटा टेबल बनाउनु पर्यो। ल टेबल बनाऊ है त पहिला। यो भयो। अब यहाँनिर चाहिँ हामी के गरौँ भन्दाखेरि ल भ्यालुहरू फेड गरौँ त हामी। मार्क्स भनेर भने मैले यहाँनिर मार्क्स हाम्रो के छ? 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 र 40 देखि 50। फ्रिक्वेन्सीहरू के दिएको छ? फ्रिक्वेन्सी 3, 7, 10 x3। अब हामीलाई अर्को के दिएको छ? क्युमुलेटिभ फ्रिक्वेन्सी। यसको लागि चाहिँ मजा छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भर्दा कसरी भर्ने? यो फ्रिक्वेन्सी यहाँ जान्छ, यहाँ गएर तल गएर जोडिन्छ फर्किन्छ, फेरि यो तल जान्छ जोडिन्छ फर्किन्छ, फेरि तल जान्छ जोडिन्छ फर्किन्छ। कति आयो? 20 प्लस x। फेरि तल जान्छ जोडिन्छ फर्किन्छ, कति आयो? 20 प्लस x प्लस 3 भन्छ 23 प्लस x। यो चाहिँ तल जान्छ, n इक्वल्स टु भएर बस्छ है त। ल यो भयो हाम्रो टेबल। अब हामीलाई क्वेसनले भनेको कुराहरू हेर्नु पर्यो भने चाहिँ हामीले क्वेसनले त हामीलाई Q3 दिइसकेको छ। Q3 दिइसकेको छ भने हामीले के भन्छौँ? वी हेभ, हामीलाई पहिल्यै दिएको हुनाले वी हेभ Q3 इज इक्वल्स टु Q3 भने कति दिएको थियो? 32। एन्ड इट लाइज इन, यो कहाँनिर लाइ गर्छ? 32 भनेको 30 देखि 40 मा होला। 30 to 40 क्लास इन्टरभल। अनि हामीलाई के पनि थाहा छ त? वी नो Q3 को फर्मुला थाहा छ नि। Q3 को फर्मुला राख्नुहोस् त, के आउँछ? 3n/4 माइनस CF बाई F टाइम्स H Q3। Q3 को भ्यालु राख्नुहोस्, के हुन्छ? 32। लोअर भनेको के भयो? लोअर L भनेको के आयो? 30 प्लस 3। N को भ्यालु के छ? यहाँनिर निकालेको होइन, 23 प्लस x भनेर। 23 प्लस x बाई 4 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हुन्छ? आफ्नो क्लासको भन्दा माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 20 बाई फ्रिक्वेन्सी भनेको आफ्नो फ्रिक्वेन्सी भनेको x टाइम्स h भनेको आफ्नो क्लासको क्लास इन्टरभल भनेको कति आयो? 10। अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दाखेरि नि, यो 30लाई यदि मैले यतातिर लग्यो भने यो के हुन्छ? -30 हुन्छ। गरौँ त। 32 माइनस 30 प्लस मैले यो 10लाई र यो x लाई एकै ठाउँमा राखेँ है, इज इक्वल्स टु 10/x। अनि यो 3 जुन छ, यो 3ले चाहिँ मैले भित्रपट्टि मल्टिप्लाई पनि एकैचोटि गरिदिएँ है त। यो भनेको के आउने भयो त? भित्रपट्टि मल्टिप्लाई गर्दा
23 र 3 भनेको 69 होइन 69 हो र हो 69 प्लस 3x बाई 4 माइनस 20 यो भनेको 2x किनकि मैले यो x जुन छ यसलाई यतातिर ल्याइदिएँ के यतातिर ल्याइदिएँ है इजिकल्स टु 20 टाइम्स सरी 10 टाइम्स 10 टाइम्स के हुने भयो त 10 टाइम्स मैले यो 4 जुन छ यो 4 लाई एलसीएम लिनको लागि यता मल्टिप्लाई गरेँ है त यो भयो यो भनेको आउँछ 69 प्लस 3x माइनस 80/4 यो भनेको कति आउँछ त 69 र 80 को कुरा भइसक्यो है भने पछाडि यो भनेको आउने भयो अब यो 2 र 10 छ 2 र 10 मा मैले के गरेँ यसलाई र यसलाई काटेर यहाँ 5 लेखेँ है त यो भयो 5 को कुरा अनि यो 4 जुन छ यो 4 चाहिँ यतापट्टि मल्टिप्लाई गर्न ल्याएँ है डाइरेक्ट क्रस मल्टिप्लाई गराइदिएँ यो भनेको के आउँछ त अर 4x इजिकल्स टु 5 टाइम्स 3x माइनस 11 किनकि 69 र 11 गर्दाखेरि माइनस 11 आयो है यो भयो अब यसले भित्रपट्टि मल्टिप्लाई गरिदिन्छु म अर 4x इजिकल्स टु 15x माइनस 55 अर यो 55 चाहिँ गयो यतापट्टि अनि यो आयो यतापट्टि है त यो भनेको यता आउँदा माइनस 4x हुने भयो यो यता आउँदा प्लस 55 हुने भयो अर 55 इजिकल्स टु 11x मैले के गरेँ यो 11 ले तल डिभाइड गरेँ अर x इक्वल्स टु 55/11 जुन भनेको आयो 5 ल x को भ्यालु 5 रहेछ है त ल गरिहाल्यौँ यति आज ग्रुप सी सकियो योभन्दा नेक्स्ट सिरिजमा हामी ग्रुप डी गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा र आफ्नो प्रब्लमहरू क्वेरीहरू भन्न सक्नुहुन्छ यदि कुनै सेट तपाईँहरूलाई हामीले गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने फोन गरेर भन्न सक्नुहुन्छ यो सेट गरिदिनु न यो इयरको गरिदिनु न भनेर भन्न सक्नुहुन्छ हामी सल्भ गरेर तपाईँहरूलाई युट्युबमा राखिदिनेछौँ अनि घरमा बसेर प्र्याक्टिस गर्दै गर्ने साथीहरूलाई पनि भिडियो सजेस्ट गर्न सक्नुहुन्छ है अरूहरूलाई सजेस्ट गर्नु अनि सेयर पनि गर्नु अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद।